हेलो साथीहरू, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब यात्राको पहिलो भिडियोमा स्वागत छ। मैले चाहिँ मेरो जीवनको एकदमै नौलो तर रमाइलो कार्यको शुभारम्भ गरिसकेको छु र यो युट्युब यात्रा सुरु गर्नुको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई हरपल मनोरञ्जन दिनु र तपाईँहरूको तनाव, पिर, दबाव जस्ता विषयहरूलाई केही समयको लागि मात्रै भए पनि शान्त बनाउने चाहिँ मेरो प्रयास रहनेछ र मैले चाहिँ नियमित रूपमा यस्तो भिडियोहरू तपाईँहरू समक्ष पुर्याउने कार्यमा तल्लीन नै रहनेछु र मेरो पृष्ठभूमिमा चाहिँ देख्नुभएको दृश्य चाहिँ यो काठमाडौँ सहरको दृश्य हो र काठमाडौँको मौसम चाहिँ आज एकदमै फरक छ, किनभने काठमाडौँ भ्यालीको डाँडाका पाखाहरू सबै कालो मुस्लोले नै ढाकिएको छ र मौसमविदका अनुसार आज देशका सबै प्रदेशहरूमा भारी वर्षा हुने सम्भावना छ र सबै प्रदेशहरू चाहिँ वर्षाको प्रभावमा हुनेछ होइन। त्यही भएर कोही भिरालो भागमा बस्दै आउनु भएको छ भने, कोही अनि नदीको किनारामा बसिरहनु भएको छ भने त्यहाँ चाहिँ एकदमै जोखिम हुने भएकाले एकदमै सतर्कता अपनाउनु होला। र आज चाहिँ वर्षाको कारणले नदीको बहाव क्षमता पनि बढ्ने र नदीको पानीको स्तर पनि बढ्ने भएकाले नदी छेउछाउका बस्तीहरू चाहिँ एकदमै प्रभावित हुनेछन्। त्यसैले एकदमै सावधानी अपनाउनु होला र मेरो चाहिँ यो सुरुवाती भएकाले बोल्दाखेरि अलि जिउडो लडबड आउँछ होइन। अब बिस्तारै बोलाइमा पनि सुधार हुँदै जानेछ। मेरो अर्को उद्देश्य भनेको चाहिँ मेरो भाषालाई उच्च स्तरमा पुर्याउने र भाषा शैलीलाई एकदमै सुधार गर्ने पनि महत्त्वपूर्ण उद्देश्य हो भन्ने सम्झिन्छु। अब आउने दिनहरूमा चाहिँ पैदल यात्राको क्रममा फेला परेका दृश्यहरू र घटेका हरेक घटनाहरूलाई क्यामेरामा कैद गरेर हजुर सामु पुर्याउने नै छु र त्यस्ता दृश्यहरूबाट वञ्चित नहुनका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया पनि दर्शाइदिनु होला। मेरो भिडियोहरू मनपर्छ भनेपछि मेरो भिडियोहरू चाहिँ मन पर्यो भने सक्दो सेयर, लाइक र कमेन्ट सँगसँगै युट्युबलाई सब्सक्राइब गरेर मलाई स्नेह दर्शाइदिनु होला। धन्यवाद।